गरुडजी प्रश्न गर्नुहुन्छ, हे भगवान, हे प्रभु, हे केशव, जुन जुन पाप गर्नाले जो जो चिन्ह उपलब्ध हुँदछन्, अर्थात् नरकबाट आएका ती पापीहरू कस्ता कस्ता चिन्हद्वारा जान्न योग्य हुँदछन् र कस्ता कस्ता योनिहरूमा प्राप्त हुँदछन्, ती पापीहरू कुन कुन योनिमा जाँदछन् र कस्ता कस्ता चिन्हहरू तिनीहरूमा रहँदछन्, त्यो बारेमा मलाई बताइ बक्स्योस्। तब भन्नुहुन्छ, हे भगवान, हे गरुडजी, ती नरकबाट आएका पापीहरू जुन जुन योनिमा जाँदछन् र जुन जुन पापले गर्दा जुन जुन चिन्हहरूद्वारा ती उत्पन्न हुँदछन्, चिन्हहरूलाई लिएर त्यसको बारेमा म तिमीलाई बताउँदछु। ल सुन। ब्राह्मणलाई मार्नेवाला धातु क्षयको रोगी हुन पुग्दछ, गाईलाई मार्नेवाला कुप्रो भएर जन्म लिन पुग्दछ, लटेप्रो हुन पुग्दछ, कन्यालाई मार्नेवाला कुष्ठरोगी भएर पीडित हुन पुग्दछ। यी तीनै प्रकारका कर्म गर्ने चाण्डाल योनिमा गएर जन्म लिन पुग्दछन्। स्त्रीको हत्या गर्नेवाला पुलिन्द वनमा रहने म्लेच्छ भएर जन्म लिन पुग्दछ। गर्भलाई पात गर्नेवाला रोगी हुन पुग्दछ। सौगोत्रीहरूका साथ, सौगोत्री स्त्रीहरूका साथ नराम्रो भावना गर्नाले नपुंसक भएर जन्म लिन पुग्दछ। गुरुपत्नीमाथि आसक्ति राख्नाले दुष्कर्म रोगी भएर जन्म लिन पुग्दछ। मासु खाने मान्छेको शरीर अत्यन्त रातो भएर जन्म लिन पुग्दछ। मदिरा पिउनेवाला भएर गएको छ भने त्यो काला दाँत भएर जन्म लिन पुग्दछ। लोभले अवश्य ग्रहण गर्ने त्यो ब्राह्मण भएर पनि, अथवा जुन वर्णाश्रममा बसेर पनि जुन अवश्य भक्षण खाँदछ, खाना हुने कुरा नि ठिक छ, नखाना हुने कुरा पनि खाँदछ भने त्यो जलोदर रोगले पीडित भएर जन्म लिन पुग्दछ। अनि जो अरूलाई नदिकन स्वयं मिष्टान्न भोजन गर्दछ, मिठो चिज छ भने मै खाऊ मै लाऊ भन्छ नि, त्यस कारणले गर्दा त्यस्ता किसिमका मिष्टान्न भोजन आफूले मात्र खाँदछ, स्वयं मात्र खान्छ, अर्कालाई दिँदैन भने गलगण्ड रोगले पीडित भएर जन्म लिन पुग्दछ। श्राद्धमा वा दान गर्दाखेरि, श्रद्धाले गर्ने हुनाले श्रद्धायुक्त भएर दान गर्ने हुनाले श्राद्ध भनेर बताएको छ। जसले श्राद्धमा, अर्थात् त्यो श्राद्ध गर्दाखेरि श्रद्धायुक्त भएर कसैलाई केही दिँदछ, श्राद्धमा अशुद्ध अन्न दिँदछ, बिग्रेको कुराहरू दिँदछ, अशुद्ध किसिमका अनाजहरू दान गर्दछ भने चित्रकोष्ठी रोग अर्थात् सेतो कोडी भएर जन्म लिन पुग्दछ। घमण्डले गुरुलाई अपमानित गर्नेवाला मानिस मृगी रोगी भएर पीडित भएर जन्म लिँदछ। वेद शास्त्रलाई निन्दा गर्नेवाला मानिस निश्चय पाण्डु रोगी भएर जन्म लिँदछ। झुटो गवाही गर्ने, झुटो साक्षी बस्ने लाटो हुन पुग्दछ। पंक्ति भेद गर्ने, जसले पाठ गर्दछ, पूजा इत्यादि गर्दछ, सत्शास्त्र पढ्दाखेरि, कुनै कर्म गराउँदाखेरि अथवा केही कुरा लेख्दाखेरि, कसैको लेखन दासले त लेखिदिन्छ नि, कुनै पंक्ति नै छुटाइदेला भन्दाखेरि अथवा लेख्दाखेरि पंक्तिको भेद गर्नेवाला जो छ त्यो कानु भएर जन्म लिन पुग्दछ। विवाहको छाँटकाँट गर्नेवाला घुँडे हुन पुग्दछ। पुस्तक कसैको चोर्दछ भने त्यस्तो पुस्तक चोर्ने जन्मैको अन्धो भएर जन्म लिन पुग्दछ। गाई र ब्राह्मणलाई लाताले हान्नाले लङ्गडो हुन पुग्दछ, खुरन्डो हुन पुग्दछ। झुटो बोल्नेवाला भकभके तथा झुटो सम्पूर्ण रूपमा सुन्नेवाला बहिरो हुन पुग्दछ। अर्काले गरेको झुटो सुन्दछ भने पनि त्यो बहिरो हुन पुग्दछ। विष खुवाउनेवाला जड भएर उन्मत्त भएर जन्म लिन पुग्दछ। आगो लगाउनेवाला खलवाड ताल उखैले भएर जन्म लिन पुग्दछ। मासु बेच्ने दुर्भाग भएर अर्काको मासु खाने रोगी भएर जन्म लिन पुग्दछ। रत्नहरू चोर्ने हिन जातिमा जन्म लिन पुग्दछन्। तामा आदि सुन आदि धातुहरू चोर्नेवाला दरिद्र भएर जन्म लिन पुग्दछ। अन्न चोर्नेवाला मुसो हुन पुग्दछ। धान चोर्ने पनि मुसो नै हुन पुग्दछ। अनि पानी चोर्नेवाला छ, जो जल चोर्दछ, पानी चोर्दछ भने काकाकुल भएर जन्म लिन पुग्दछ। विष हरण गर्दछ, विष चोर्दछ भने त्यो बिच्छी भएर जन्म लिन पुग्दछ। सागपात चोर्नेवाला मयूर भएर जन्म लिन पुग्दछ। सुगन्ध चोर्नेवाला छुचुन्द्रो हुन पुग्दछ। मह चोर्नेवाला डाँठ हुन पुग्दछ। डाँठ भन्छ हामी डाँस भन्दछौँ। मासु चोर्नेवाला गिद्ध एवं नुन चोर्नेवाला कमिलो भएर जन्म लिन पुग्दछ। हे गरुडजी, पान फलफुल आदि चोर्नेवाला वनमा बाँदर भएर जन्म लिन पुग्दछ। तृण अर्थात् घाँसहरू चोर्नेवाला, जुत्ता चोर्नेवाला, कपास चोर्नेवाला, त्यो सम्पूर्ण त्यस्ता किसिमका चोर्नेवाला भेडीको जन्ममा योनिमा गएर जन्म लिन पुग्दछ। जो हिंसा आदि उग्र कर्मले जीविका चलाउँदछ भने, जो बाटामा यात्रीहरूलाई, तीर्थयात्रीहरूलाई लुट्दछ भने, त्यो अनि शिकारको पनि व्यसनी छ भने बधिक भएर कसाईको घरमा खसी भएर जन्म लिन पुग्दछ। त्यस्तो किसिमको कर्म गर्नेवाला जो विष खाएर मर्दछ भने
आफ्नो आत्मदाह गर्दछ, आत्महत्या गर्दछ, विषपान गरेर अथवा अन्य कर्मबाट आफ्नो दाह गर्दछ भने कालो साँप भएर पहाडमा एक्लै जन्म लिन पुग्दछ। मनमानी गर्दछ, आफ्नो काम मात्र गर्दछ, अर्काले भनेको जिन्दगी मान्दैन, मनमानी गरेर हिँड्दछ जिन्दगीभरि, उसको मनमानी नै जिन्दगी गुजार्दछ भने निर्जन वनमा हात्ती भएर जन्म लिनु पर्छ। ल कति निर्जन वनमा हात्ती भएर जति मनमानी गर्छौ गर, त्यस्तो किसिमको जन्म ऊ लिन पुग्दछ। जो आफ्नो वर्णाश्रम धर्ममा बसेपछि वर्णाश्रम धर्म अनुसारको बलि वैश्व देव नगरिकन जसले जे पाए त्यही खानपान गर्दछन्, जाँची नबुझिकन जहाँ पायो त्यही खानपान गर्दछन् भने ती निर्जन वनमा बाघ भएर जन्म लिन पुग्दछन्। जो आफ्नो वर्णाश्रम धर्ममा बसेर गायत्री लिएको छ, दीक्षा लिएको छ, व्रत लिएको छ, त्यस्ता किसिमका व्रत लिने, दीक्षा लिने, मन्त्र लिने र आफूले कहिले पनि न गायत्री जप्दछन् न सन्ध्या उपासना गर्दछन्। जो ब्राह्मण भएर गायत्री नि जप्दैन, सन्ध्या उपासना नि गर्दैन, अनि भित्रको चाहिँ नि दुष्ट छ, बाहिर देख्दा साधु छ, त्यस्तो किसिमको कर्म गर्ने पनि त्यो गधा भएर जन्म लिन पुग्दछ। त्यस कारणले गर्दा बिना निमन्त्रण भोजन गर्न जानाले अनि काग भएर जन्म लिन पुग्दछ। त्यस कारण बिना निमन्त्रण कसैको भोजनमा चाहिँ जानुहुन्न। ब्राह्मणको भोजन छ, ब्राह्मणको निमन्त्रणै छैन भने कहाँ त्यस कहाँ गएर भोजन गर्ने। त्यस कारणले गर्दा त्यस्तो ब्राह्मणले निमन्त्रणा नभइकन भोजन गर्न जानु हुँदैन, काग भएर जन्म लिनु पर्छ। जो ब्राह्मण भएको छ अर्थात् जो विद्वान छ, धेरै शिक्षा लिएको छ, दीक्षा लिएको छ, विद्वान छ, तर कोही सत्पात्रले आएर हे गुरुदेव म हजुरलाई गुरु थाप्दछु, म सत्पात्र छु, आफ्नो धर्म कर्म रीति स्थिति सम्पूर्ण रूपमा चाल चलन म आफ्नो रूपमा बसेको छु, म त्यस कारणले हजुरलाई गुरु थापेर आजबाट विद्या दान लिन चाहन्छु भन्दछ। तर त्यो गुरु विद्या दान गर्दैन भने त्यो गुरु होइन, त्यो गोरु हुन पुग्दछ, गोरु भएर जन्म लिन पुग्दछ। त्यस कारणले सत्पात्रमा विद्वानले दान गर्न पर्दछ। त्यस कारणले के दान गर्ने? विद्या दान गर्ने। सम्पूर्णमा ठुलो दान भनेको विद्या दान हो। विद्यादान भन्दा ठुलो दान अरू केही पनि छैन भनेर बताएको छ। तर कुपात्रमा गर्यो भने फेरि त्यसैलाई घाती छ, कुपात्रमा गर्न हुँदैन। त्यस कारणले गर्दा सुयोग्य पात्र पाइयो भने दान गर्नुपर्छ, विद्या पनि। अब जो शिष्य छ तर गुरु त थाहा छ, गुरुलाई त तर मम गर्दछ, अनि ब्राह्मणलाई र त्यो गुरुदेवहरूलाई विद्वानहरूलाई बोलेर जित्दछ भने त्यो निर्जन वनमा जल नभएको देशमा ब्रह्म राक्षस भएर जन्म लिन पुग्दछ। त्यो शिष्य पनि शिष्य हुँदैन, त्यो चेला हुँदैन, त्यो गधा वा पशु योनिमा गएर जन्म लिन पुग्दछ। जो ब्राह्मणलाई संकल्प गरेको अनाज दान गर्दैनन्, अर्थात् कुनै याचकलाई वा माग्नेलाई अथवा कसैलाई दिन्छु भनेका वस्तुहरू अनाजहरू जे पनि छन् संकल्पित वस्तुहरू दान गर्दैनन् भने सियाल भएर जन्म लिन पुग्दछन्। सत्पुरुषहरूलाई सत्कार नगर्ने, सधैँ तिरस्कार गर्ने भान्से बाजे भएर जन्म लिन पुग्दछ। अनि सधैँ भान्से बाजे भएपछि सधैँ चाहिँ अर्काको चाहिँ मान सम्मान गर्नु पर्यो, पकाउनु पर्यो, खाना दिनु पर्यो, तुलाउनु पर्यो, सधैँ ढोग्नु पर्यो। त्यस कारणले गर्दा यस्ता किसिमका सत्कर्म सत्पुरुषहरूलाई कहिले पनि नमन नगर्ने त्यस्ता मानवहरू भान्से बाजे हुन पुग्दछन्। हे गरुडजी, मित्रसँग द्रोह जसले गर्दछ भने पहाडमा गिद्ध भएर जन्म लिन पुग्दछ। ठगेर किन्नेवाला उल्लु भएर जन्म लिन पुग्दछ। वर्णाश्रम धर्मको निन्दा गर्ने वनमा परेवा भएर जन्म लिन पुग्दछ। वर्णाश्रम धर्मको कहिले पनि निन्दा गर्नुहुन्न। त ठुलो म सानो, अथवा म ठुलो त सानो, त यो जातको म यो जातको, त कुजातको म सुजातको। वर्णाश्रमको धर्मको कसैको पनि निन्दा नगर्नु, अर्काको धर्मको पनि निन्दा नगर्नु भनेको छ। आफ्नो धर्मको बाहेक अरूको धर्मको चेष्टा पनि नगर्नु, निन्दा पनि नगर्नु। आफ्नो कुल धर्ममा चलेको जसले चलेको छ त्यही गर्दछ। नोलङ्घनीयम कुलदेश धर्म भनेर बताइएको छ धर्मशास्त्रमा। रीति स्थिति आफ्नो ठाउँ चलनमा चलेको चलनहरू कहिले पनि परिवर्तन नगर्नु। तर बिरालो बाँध्ने प्रथा छ भने त्यसलाई चाहिँ हटाउनु पर्छ है, हामीले सफा गर्नु चाहिँ पर्छ। फोहोर परेको छ भने फोहोरलाई त निकाल्न पर्यो नि, त्यसलाई पन्छाउन त पर्यो नि। त्यस्ता फोहोरहरूलाई मात्र पन्छाउने हो, त्यो सम्पूर्ण रूपमा काम नलाग्ने भनेर फाल्न चाहिँ मिल्दैन भन्नुहुन्छ। त्यस कारणले गर्दा वर्णाश्रम धर्मको जसले निन्दा गर्दछ त्यो निर्जन वनमा परेवा भएर जन्म लिनु पर्दछ। जसले अरूलाई प्रेम गरेको छ, जसले अर्कालाई आशा बधाएको छ, आशा पनि देखाउँदछ, प्रेम पनि गर्दछ, यस्ता किसिमले गरेर जसले बिचैमा त्यसलाई छोडिदिन्छ, भङ्ग गरिदिन्छ भने, त्यसलाई त्याग्दछ भने, जो पतिव्रता स्त्रीलाई पनि त्याग्दछ भने त्यस्ता किसिमका कर्म गर्ने सम्पूर्ण रूपमा चखेवा भएर जन्मिदछ। एक्लै कराउनु पर्ने चखेबो चरो भएर
जन्म लिन पुग्दछ। माता पिता गुरु र बहिनी र दाजुभाइसँग जसले नित्य झगडा गर्दछ, द्वेष गर्दछ भने त्यो कि त गर्भमा आउँदै सधैँ तुहिएर मर्दछ वा जन्मदै मर्न पुग्दछ। कयौँ जोनीसम्म त्यसले त्यसै गरी 1000 जोनी नपुग्छ, हजारौँ योनिसँग कि तुहिन्छ क्या जन्मिँदै मर्दछ। हे गरुडजी, जो स्त्री आफूभन्दा माथिका मान्यजनलाई विभिन्न किसिमले गाली गर्दछिन्, सासू ससुरा गुरु जो मान्यजनप्रति चाहिँ स्त्री भएर पनि गाली गर्दछिन्, रोजै झगडा गर्दछिन्, पतिदेवमाथि पनि निकै झगडा गर्दछिन् भने त्यो सम्पूर्ण रूपमा जुका हुँदछिन् कहिले, अनि जुम्रो भएर जन्म लिन पुग्दछिन्। आफ्नी जो स्त्री आफ्नो पतिलाई छोडेर परपुरुषलाई हृदयमा धारण गर्दछिन् भने अनि छेपारी वा माउसुली वा सर्पिणी हुँदछिन्, त्यो पनि दुई जिब्रो भएको। छेपारोले जसरी रङ फेर्दछ त्यस्तै किसिमको रङ फेर्ने हुनाले छेपारोको योनिमा उनी जन्म लिन पुग्दछिन्। आफ्ना गोत्रकी स्त्रीलाई जसले भ्रष्ट गर्दछ, उमेर नपुगेकी कन्यामाथि जसले आसक्ति गर्दछ, अनि त्यस्तो किसिमका कर्म गर्ने जसले तपस्विनीमाथि आसक्ति गर्दछ भने मरुवेश देशको पिशाच भएर जन्म लिन पुग्दछ, त्यो पिशाच हुन पुग्दछ। त्यस कारणले गर्दा हे गरुडजी, जसले रानीका साथ त्यस्तो दुष्भावनाले हेर्दछ, मित्रको पत्नीलाई जसले त्यस्तो दुष्भावनाले हेरेर उपभोग गर्दछ भने गधा भएर जन्म लिन पुग्दछ। अत्यन्त व्यभिचारी छ, सधैँ इन्द्रियको दासता भएको छ, त्यस्तै कर्म मात्र सधैँ जिन्दगी बिताएको छ भने त्यो घोडा भएर जन्म लिन पुग्दछ। हे गरुडजी, मृतकको एकादशमा भोजन गर्ने ब्राह्मण, अब यहाँ बताउनुहुन्छ 11औँमा प्रेत भोजन भनेर बताइन्छ। प्रेत भोजन त्यसबाट हत्या पाए त्यता पाए ब्राह्मणले गर्दैनन्, यो निषेध गरिएको छ। एकादशमा भोजन गर्ने ब्राह्मण कुकुर भएर जन्म लिन पुग्दछ। त्यस कारणले गर्दा यसलाई निषेध भोजन गरेको छ, त्यसलाई नमस्कार गर्न योग्य पनि हुँदैन भनेर पछि पनि बताउनुहुनेछ। त्यस कारणले गर्दा कुखुराको योनिमा ऊ भड्किन पुग्दछ, कुकुर र कुखुरा भएर जन्म लिन पर्दछ। जो ब्राह्मण देवताको पूजा त गर्दछ तर तलब लिएर, अर्थात् म त कहाँ पूजापाठ गर्न आउँछु, मेरो ट्याक्स चाहिँ यति छ, तैँले यति तिर्नु पर्दछ। कमाइको लागि आज कुनै कर्म गर्न गयो भने हामीले ज्याला तिर्नु पर्छ, ठिक छ, तर ज्यालाको सदृशमा होइन, उसले सुन श्रद्धाले दिनेछ, ज्याला किन माग्नु पर्छ? श्रद्धाले दियो भने ज्यालाको कुरै भएन। त्यस कारणले गर्दा जसले टोकुवा काम गर्दछ र देव कार्य पितृ कार्यमा लाग्दछ भने त्यो वर्जित छ, त्यसले कर्म नगराए हुन्छ। देव कार्य र पितृ कार्यमा त्यस्तो किसिमको कर्म गर्ने ब्राह्मण पनि निषेध गरिएको छ। हे गरुडजी, ब्राह्मणको वध गर्ने गधा भएर जन्म लिन पुग्दछ, ऊँट भएर जन्म लिन पुग्दछ, भैँसीको योनिमा जन्म लिन पुग्दछ, रक्सी पिउनेवाला बुवासो र कुकुर आदि सियालको योनिमा जन्म लिन पुग्दछन्, सुन चोर्ने औसा किरा फट्याङ्ग्रा आदि भएर जन्म लिन पुग्दछन्, गुरुपत्नी आदिसम्म जो स्त्रीमाथि नराम्रो भावनाले यसरी जाँदछ भने क्रमैसँग झार पोथ्रा र लहरा आदि स्थावरमा जन्म लिन पुग्दछन्। यो चाहिँ योनिहरूको विषयमा बताउनुहुन्छ। पराई स्त्री धरौटी र ब्राह्मणको धन हरण गर्ने ब्रह्म राक्षसको योनिमा जन्म लिन पुग्दछ। प्रेमले खाएको पनि ब्राह्मणको धनले 7 पुस्ता पिँढीलाईसम्म कुललाई नाश गर्दछ भने जबरजस्ती कुनै कन्याको, ब्राह्मणको, देव मन्दिरको यस्ता किसिमका धनहरू चोरेर खायो भने ती चन्द्र सूर्य तारा रहन्जेलसम्म कहिले पनि नरकबाट उठिँदैन, ती नरकमै परिरहन्छन्। हे गरुडजी, फलामले मान्छेको फलामले जुन फलामको चिउरा चपाएर पनि निल्न सक्दछ मानवले, त्यो मानिसले फलामको चिउरा पचाउन सक्ला, तर त्यो सम्पूर्ण रूपमा देवताका धन, पराई स्त्रीका धन, कन्याका धन, ब्राह्मणका धनद्वारा आफ्नो जीवन चलाएको छ भने त्यो विषलाई उसले पचाउन सक्दैन, ब्रह्मस्वबाट उसलाई पचाउन सक्दैन। ब्रह्मस्व भनिन्छ त्यसलाई, देवताका कुराहरू, देवताका मन्दिरका धनहरू, बालकका धनहरू, ब्राह्मणका धनहरू, त्यसलाई ब्रह्मस्व भनेर बताएको छ। त्यो ब्रह्मस्वबाट कहिले पनि बच्दैन, ब्रह्मस्व लाग्दछ उसलाई। त्यस कारणले गर्दाखेरि ब्राह्मणलाई वध गरेर त्यो ब्रह्म हत्याको दोष लाग्यो भने अथवा ब्रह्मस्व हरण गरेको दोष लाग्यो भने उसलाई कहिले पनि जित्न सक्दैन। ब्राह्मणको धनले वा त्यस्ता देव मन्दिरका धनले पोषिएका राजाका हात्ती घोडा सैनिक यदि छन् भने पनि युद्धकालमा बालुवाको बाँध जस्तो हुँदछ। बालुवाको बाँध के हुन्छ र? एक बेल आउँदछ, यी खुस्स बगाउँदछ, लाँदछ। त्यस्तै किसिमका त्यसका त्यो राष्ट्रका सम्पूर्ण सेनाहरू सम्पूर्ण रूपमा ती मरेर जाँदछन्। विपरीत सेनाका सम्पूर्ण शत्रु दलका सेनाहरूले उसलाई परास्त गरिदिन्छन्।
त्यस्तो किसिमका कर्म गर्ने। त्यस कारणले ती देव द्रव्यको उपभोग गर्नाले, ब्राह्मणहरूको धनको उपभोग गर्नाले, त्यस्ता बालकहरूको स्त्रीहरूको द्रव्यहरू धनहरू उपभोग गर्नाले सुन्दर कुल छ भने पनि त्यो पनि कुत्सित हुन पुग्दछ, अतिक्रमण हुन पुग्दछ। त्यस कारणले गर्दा तिनलाई अतिक्रमण गरेको भन्नु पर्दछ। त्यस कारणले त्यस्ता द्रव्यहरू, त्यस्ता धनहरू कहिले पनि खानु हुँदैन, त्यसलाई चलाउनु हुँदैन। वेदशास्त्रमा पारङ्गत भएको आफ्नो ब्राह्मणलाई छोडेर घरमा पुरोहित लगाएको छ, वेदशास्त्र पढेको छ, ज्ञान छ, उसलाई धर्मशास्त्र सम्बन्धी ज्ञान छ, वेदका मन्त्रहरू राम्रोसँग स्पष्ट उच्चारण गर्दछ। तर त्यस्तो ब्राह्मणलाई कुनै दिन त र मम गरेर झगडा पर्यो, तेरो बाहुन त आफ्नो घर लाग, म आजदेखि अर्कै बाहुन लाउँछु भने त्यो पनि अतिक्रमण हुन्छ। त्यसलाई त्यसरी छोड्न मिल्दैन, त्यसलाई अतिक्रमणको दोष लाग्दछ, त्यो कर्म नगर्नु। तर जसले वेद पढेको छैन, उसलाई शास्त्रको ज्ञानै छैन, पण्डित भनेर त हिँडेको छ नि, दुईटा मन्त्र आधाभन्दा पढ्ने आउँदैन, वेदको मन्त्र शुद्ध उच्चारणै गर्न आउँदैन, त्यस्ता ब्राह्मण छन् भने ठिक छ पण्डितजी, हजुर गइबक्सिस्, म अर्को एकजना पण्डितजी लाउँछु, सो त भन्न पाइन्छ। त्यस कारणले गर्दा कोही पनि व्यक्तिले बलेको आगो मात्र ताप्दछ, निभेको आगो कसले ताप्दछ र? खरानीमा आजसम्म कसैले हवन गर्दछ र? गर्दैनन् गरुडजी। त्यस कारणले खरानीमा हवन हुँदैन, बलेको अग्नि समानको त्यो ब्राह्मण भनेको पनि बलेकै अग्नि हो। त्यस कारण वेद पाठी जो छ त्यो पनि कहिले पनि अतिक्रमण हुँदैन। त्यस कारण वेद नपढेको छ भने छोडिदिए हुन्छ, खरानी हो त्यो, खरानीको के काम भएर। तर बलेको अग्नि हो, जो ब्राह्मण वेद पाठ गर्दछ नित्य भने त्यो बलेको अग्नि हो, त्यसलाई छोड्न मिल्दैन। आफ्नो परम्परागत रूपमा चलिआएको छ भने पनि बाउ बाजेदेखि चलिआएको ब्राह्मण हत्तपत्त फेर्नलाई, त्यसलाई चाहिँ विचार गरेर मात्र फेर्नु पर्दछ। हे गरुडजी, जन्मान्ध भई दरिद्र हुन पुग्दछ, त्यो दाता हुन सक्दैन, त्यसले जीवनमा कहिले पनि दान गरेको उसलाई प्राप्ति हुँदैन, भिखारी भएर जन्म लिन पुग्दछ। आफूले या अरूले दिएको ब्राह्मणको भूमि आदि छ भने त्यसलाई जसले खोज्दछ, हरण गर्दछ भने त्यो 60,000 सम्म विष्टाको किराहरू भएर जन्म लिन पुग्दछ। ब्राह्मणलाई स्वयं दिएर स्वयं खोज्दछ भने त्यो प्रलय काल पर्यन्त नरकमा बस्नु पर्दछ। हे पक्षीराज गरुडजी, माथि बताएका यी सम्पूर्ण कुराहरू जो ब्राह्मणलाई दान दिएर ब्राह्मणको रक्षा गर्दछ भने 1 गाई होइन 1 लाख गाई दान गरेको फल प्राप्ति हुँदछ भन्दछ। कुनै याचकलाई, कुनै ब्राह्मणलाई, कुनै त्यस्तो असहायलाई जसले दान गरेर सहयोग गर्दछ भने एउटा गाई दान गरेको फल होइन, त्यसलाई लाखौँ गाई दान गरेको फल हुँदछ, त्यस्तो किसिमको फल प्राप्त हुँदछ। त्यस कारणले गर्दा ती कुनै पनि योनिमा भड्किनु पर्दैन। जसले तर त्यस्ता दुखीलाई देखेर झन् दुःख दिँदछ, आफूले रक्षा गरिदिनु पर्ने ठाउँमा उल्टै दुःख दिन खोज्दछ भने विभिन्न किसिमका बाँदर, कुकुर र माकुर आदि बँदेल आदिमा जानुपर्छ भन्ने सम्पूर्ण यस्ता कथा प्रसङ्गहरू मैले तिमीलाई सुनाएँ। हे गरुडजी, माथि सम्पूर्ण बताएका चिन्हहरू, यी विभिन्न किसिमका चिन्हहरू लिएर आएका र विभिन्न किसिमका यस्ता रोगग्रस्त भएर जन्मकै यस्तो जन्म, कोही अन्ध, कोही अङ्गभङ्ग यस्ता भएर जन्मेका सम्पूर्ण शरीरधारीहरू देखिएका आफ्ना पूर्व जन्मका कर्मद्वारा त्यो शरीर प्राप्त गरेर आएका हुन्, त्यो त्यसै आएका हुनन्। आफूले पूर्व जन्म गरेका पुण्य पापलाई सम्पूर्ण रूपमा ती नरकबाट आएका हुनाले यस्तो योनिमा प्राप्त भएको छ तिनीहरूलाई। त्यो सबैले खुल्ला आँखाले देखेकै छ, यी योनिहरूको बारेमा मैले बताउनु पर्दैन। त्यस कारणले ती सम्पूर्ण रूपमा यस्ता दुष्कर्म गरेर आएका जनहरू छन्, विभिन्न किसिमका अन्य नरकमा रूपी जीवन पनि तिनीहरूले व्यतीत गर्नुपर्छ। मानव जीवन मात्र होइन, मानव जीवनमा पनि त्यस्ता अङ्गभङ्ग भएर जन्मिन्छन्। त्यो मानव जन्म पार गरेपछि फेरि 84 लाख योनिहरूमा विभिन्न किसिमका योनिहरूमा प्राप्त हुँदछ। कहिले भारी बोक्ने भएर जन्मिनु पर्दछ, गधा, पशु इत्यादिका योनिमा पुग्दछ। कहिले विभिन्न किसिमका वर्षात काल लागेको छ, बस्ने घर छैन, चराचुरुङ्गी, विभिन्न किसिमका पानी, शीत, ताप, चिसो, जाडो सम्पूर्ण सहनु पर्ने ती पशु पक्षीका, ती विभिन्न किसिमका चराचुरुङ्गीका जीवन व्यतीत गर्न बाध्य भएर त्यो 84 लाख योनिमा पुग्दछ। विभिन्न किसिमका कहिले त्यसरी जन्मिसकेपछि यसरी विभिन्न योनिहरू घुम्दै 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 गएपछि शुभ र अशुभ कर्महरू बराबर भएपछि मात्र मनुष्य शरीर प्राप्त गर्दछ। तर मनुष्य शरीर पनि नरकबाट आएको हुनाले त्यस्ता चिन्हमा पनि प्राप्त हुँदछ र माताको गर्भमा पनि त्यो बहुत कष्ट पाएर जन्म लिँदछ। गर्भदेखि मरणसम्म दुःखै पाउँदछ उसले, नरकबाट आएको हुनाले। माताको गर्भमा बसेदेखि र जन्मेपछि र फेरि मरे पर्यन्त पनि ऊ दुःखी नै हुँदछ, जीवनमा कहिले खुसी हुँदैन, कहिले सुखी हुँदैन ऊ। त्यस कारणले गर्दा हे गरुडजी, सम्पूर्ण शरीरधारीहरूको जन्म र मरण भइरहन्छ, यो मर्त्य मण्डल हो।
र ती जीवात्माहरू आउने जाने क्रम 84 लाख योनिहरूमा भइ नै रहन्छ। तर सम्पूर्ण हरेक जीवात्माहरू जति पनि जन्मदछन् मर्दछन् तिनीहरूको जीवन चक्र 4 किसिमको रहेको छ। अब पुतलीको जीवन चक्र पढ्नेलाई थाहा होला, विज्ञान पढ्नेलाई धेरै, अहिलेका युवा पुस्तालाई धेरै, पहिलाकालाई थाहा नहोला। जसरी पुतलीको जीवन चक्र भनेर हामीले विज्ञानद्वारा पढ्यौँ त्यस्तै किसिमका हरेक जीवात्माको यहाँ बताउनुहुन्छ, शास्त्रले बताएको छ। यहाँ हरेक जीवात्मा, चाहे त्यो पुतली होस्, चाहे मनुष्य होस्, चाहे पशु पक्षी होस्, सम्पूर्णको जीवन चक्रमा 4 किसिमको जीवन चक्र चल्दछ। 4 किसिमको जीवन चक्र हुँदछ। अण्डज हुँदछ, स्वेदेज हुँदछ, जरायुज हुँदछ र उद्भिज हुँदछ। अण्डा आकारमा बन्नु, अनि शरीर प्राप्त गर्नु, अर्थात् कस्तो कस्तो शरीर प्राप्त गर्नु छ सो देह, अर्थात् कोही स्त्री होला, कोही पुरुष होला, कोही पशु पक्षीमा त्यस्तै किसिमको योनिमा गएर त्यस्तै किसिमको प्राप्त गर्ला। सम्पूर्ण जीवनकालमा पहिला अण्डा आकारमा परिणत हुँदछ, अनि शरीर धारण गर्दछ, अनि जरायु भनेको झिल्लीद्वारा बाँडिन्छ। कोही अण्डाको रूपमा भित्र खबल्टो भएर विभिन्न किसिमका जालीहरूले जालिएला, कोही सालनालद्वारा बेरिएला। विभिन्न किसिमका यस्ता यी जालीद्वारा बारिएपछि यसलाई जरायु भनिन्छ। अनि उद्भिज भनेको त्यो माताको कोखमा घुम्न लाग्दछ र अनि त्यो जन्मन पुग्दछ। यस्ता किसिमले त्यसको जन्म हुँदछ। यसलाई 4 किसिमको जीवन चक्रबाट मनुष्य सम्पूर्ण रूपमा यस्ता किसिमका र सम्पूर्ण परमात्माबाट आएका ती जीवात्माहरूले यस्ता 4 किसिमका योनिहरू अर्थात् जीवन चक्रलाई भोग्नु पर्दछ। यो जीवन चक्रमा आउँछ जान्छ, किन आउने जाँदा गर्दछ भन्नुहुन्छ हे गरुडजी? त्यो पापको प्रभावले गर्दा नरकमा जाँदछ, नरकबाट फेरि आउँदछ, फेरि दरिद्री नै भएर आउँदछ, दुखी नै भएर जन्मदछ, फेरि अनि त्यस्तै किसिमको पापै कर्म गर्न लाग्छ। उसले शुभ कर्मको मुखै देख्न पाउँदैन। अनि सम्पूर्ण रूपमा यी गरिएका सम्पूर्ण कर्महरू चाहिँ यो पापबाट सम्पूर्ण रूपमा शुभ अशुभ कर्म बराबर भएपछि मात्र त्यो मनुष्य योनि प्राप्त गर्छ। आफूले गरेका कर्महरू करोडौं कल्पसम्म पनि कहिले पनि क्षय हुँदैन, कहिले पनि